लामिछाने गृहमन्त्री भइरहनु भएको भए त्यो घटना हुने थिएन भन्न खोज्छु। होइन, मैले के त भन्दा नेपालको प्रहरीलाई पनि के भन्दा निकम्मा बनाएको अवस्था हो। किन भन्दाखेरि तपाईँको चाहिँ राज्य चुप्लाएर बस्छ। देशको प्रधानमन्त्री चाहिँ गृह मन्त्रालयको जिम्मा लिएका प्रचण्डज्यू मौन भएर बस्नुहुन्छ भने अब सुरक्षाको प्रत्याभूति भन्ने कि अराजकताको पराकाष्ठा भन्ने होइन भने अब के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ के भन्दा देउला र खाउँला भनेर सरकारको समर्थन किन गर्ने? ब्याक हुनु पर्यो। सशक्त प्रतिपक्षको रूपमा जनताको माझमा गएर 77 जिल्लामा के भन्दा शर्त के छ भन्दाखेरि अब नागरिकताको चाहिँ अब निष्क्रिय नागरिकतालाई सक्रिय बनाएर संवैधानिक आयोग निर्वाचन आयोगले अनुमोदन गरेर यहाँसम्म परिस्थिति भएको हो भने दर्शकबिन नमस्कार, म रमित बोलामी। तपाईहरु हेर्दै हुनुहुन्छ ककनी मिडिया खबर बुलेटिन टिभी र हाम्रो साथी अनलाइन टिभी। आज हाम्रो साथ हुनुहुन्छ पूर्व डीएसपी तथा राजनीतिक विश्लेषक कृष्ण प्रसाद शर्मा, जुन केपी शर्मा भनेर पनि चिन्न सकिन्छ। सर, स्वागत छ हाम्रो मिडियामा। हजुरलाई धन्यवाद। जय जननी जय मातृभूमि। यो भर्खरै भनौँ न, यो राजनीतिक पाटो अनि यो सांसदीय जुन तिथर बिथर छ नि, यो राजनीतिक विषय तपाईँ कसरी निहाल्नु भएको छ अहिले? देशको राजनीति भनेकै एउटा के सबै नीतिको मूलनीतिको रूपमा चाहिँ विश्व समुदायले लिएको हुन्छ। तथापि देशमा राजनीतिक उथलपुथल परिवर्तनहरूको चाहिँ इतिहासलाई नकोट्याउँ, सबैले जग जाहेर भएकै कुरा हो। तथापि चाहिँ के भन्दा यी चाहिँ भनौँ संसदीय व्यवस्था अन्तर्गत चाहिँ रहेका पार्टीका नेतृत्वहरूले पार्टीहरूले देशलाई एउटा गतिशील प्रगतिशील उन्नतिशील समृद्धिशील र चाहिँ के भन्दा रोग भोग होइन तनाव र चाहिँ अभाव र दारिद्रिक मानसिकता यावत कुराहरूलाई चाहिँ के भन्दा समाधान गरेर देशका नागरिकहरूको पक्षमा राष्ट्रको पक्षमा स्वास्थ्य शिक्षा स्वरोजगार समेतका व्यवस्थाहरूलाई क्रमशः चाहिँ यो देशमा लागू गरेर जनताको चाहिँ मलिनो भएको अनुहारलाई हँसाउँछन् भनेर पटक पटक जनताले यी नेताहरूलाई मतदान दिएर उनको विरासत चाहिँ काबिल मतलब यथास्थितिमा राख्नको लागि समय समयमा महत्त्वपूर्ण योगदान जनताबाटै दिएर उनीहरूले आफ्नो विरासतलाई सुरक्षित राखेको यो शाश्वत सत्य पनि हो। तथापि चाहिँ के छ भन्दाखेरि तपाईँको प्रश्नमा अहिलेको राजनीतिक परिदृश्यलाई हेर्दा अब यिनीहरूबाट यी टेस्टेड अनुहार जो पटक पटक परीक्षण भएका, पटक पटक देशलाई लुटेका, पटक पटक भ्रष्टाचार गरेका, पटक पटक जनताको मानहानि गरेका, पटक पटक जनता र जनताको भाग्य र भविष्यमाथि चाहिँ कुठाराघात गरेका नेतृत्व जबसम्म यो देशमा शासकीय सत्तामा स्थापित हुन्छन् तबसम्म यो देशको किञ्चित परिवर्तन विकास समृद्धिको कल्पना गर्नु नै मूर्खताको उपज हो भन्ने म ठान्दछु। अहिलेको अवस्थामा त युवाहरू प्राय जसो धेरै सांसद भएका छन् नि सर, परिवर्तन त हुनुपर्ने होइन र? तपाईँको प्रश्नलाई थाती राख्दै अब यिनीहरूले गरेका कुकर्म भ्रष्टाचार देशद्रोहन एमसी जस्ता घातक राष्ट्रघाती सम्झौताहरू एसपिसी जस्ता सम्झौताको अनुमोदनको प्रयासहरू विगतमा नदी नाला कल कारखाना बिक्री गरेर देशलाई चाहिँ एउटा के भन्दा शरणार्थी अघोषित शरणार्थी बनाएको चाहिँ प्रकृतिहरू सबै हामीले हेर्दाखेरि अब अहिलेको भनौँ जुन एउटा युवाहरूको चाहिँ आगमन अब सदनमा भएको अवस्था छ, यो एउटा के भन्दा यी चाहिँ पुराना नेताहरूले गरेको कुकर्म र चाहिँ अकर्मण्यताको कारणले जनतामा चाहिँ एउटा चेतना अभिवृद्धि भएको पक्कै पनि हो। विगतमा स्थानीय चुनावमा अब धरानबाट चाहिँ हर्क साम्पाङ र चाहिँ काठमाडौँबाट चाहिँ बालेन भनौँ शाह र यसै गरी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब धनगढीबाट गोपी हमाल जस्ता चाहिँ युवाहरूले स्वतन्त्र रूपमा चाहिँ जनताले अनुमोदित गरेर पठाएको अवस्था पनि छ। यी चाहिँ भनौँ युवाहरूलाई पनि यो राज्यले कता न कताबाट चाहिँ असहयोग र चाहिँ उनीहरूको क्रियाकलापमा चाहिँ भनौँ भाजो हाल्ने काम चाहिँ गरेको अवस्था पनि छ। स्वतन्त्र काम गर्न दिएको अवस्था पनि छैन, यिनीहरूलाई जेलिस भएको छ। यसै सन्दर्भमा अर्को चाहिँ एउटा शक्तिको रूपमा विश्वकै चाहिँ इतिहासलाई हेर्दा 6-7 महिनाको दौरानमा जुन एउटा टेलिभिजनबाट भनौँ एउटा प्रस्तुताको रूपमा रहेका पत्रकार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर जुन एउटा आफूसहित 20वटा सिट सदनमा जुन उपस्थिति भयो, त्यो चाहिँ एउटा के एउटा महत्त्वपूर्ण पक्ष र चाहिँ ती युवाहरूको जोस जाँगर एउटा प्रतिभा र देशप्रति गर्ने एउटा चाहिँ बलिदान समर्पण त्याग र चाहिँ के भन्दा देशप्रतिको मायालाई छातीमा राखेर उनीहरूले चाहिँ आत्मसात गरेर अगाडि बढेको अवस्था एकातिर थियो भने
यसैमा पनि विभिन्न बाहना परपञ्च र यो चाहिँ के भन्दाखेरि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज र जनताबाट समर्थन भएको अवस्थाले देखेर उनलाई पनि नाटकीय ढङ्गबाट अदालतसम्म पुर्याएर चाहिँ के भन्दा बहिर्गमन गरेको अवस्था र अब उपनिर्वाचन चितवन 2 नम्बर क्षेत्रबाट वैशाख 10 गते हुने एउटा निर्वाचन आएको चाहिँ घोषणाको साथसाथै यसरी चाहिँ के भन्दा युवालाई पनि उनले निमट्नको लागि तेजोवध गर्नको लागि तपाईँको चाहिँ लागेको अवस्था पनि छ। रवि लामिछाने फेरि राष्ट्रपतिमा फर्किन्छ सर होइन गृहमन्त्री रवि लामिछाने के छ भन्दा तपाईँको चाहिने यही सरकारले तपाईँको चाहिने गृहमन्त्री तथा उपप्रधानमन्त्री दिएको अवस्थामा अब तपाईँको नागरिकताको विषयलाई लिएर होइन देशको सम्मानित अदालतबाट प्रक्रियागत त्रुटिको भनौँ एउटा संज्ञा दिएर चाहिँ बहिर्गमन गराइयो। तथापि चाहिँ अहिले के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि गृह मन्त्रालय सम्हाल्ने चाहिँ एउटा 7 दलीय गठबन्धनको चाहिँ अब एउटा म्यान्डेट अब तयार भएकै अवस्था हो। अहिलेको सम्मानित प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री मन्त्रालयको कार्यभार पनि उहाँले सम्हाल्नु भएको छ। देशमा अराजकता फैलेको छ। अस्ति भर्खरै तपाईँको चाहिँ के भन्दाखेरि अब लोप्से हाउसमा चाहिँ भनौँ गङ्गौमा चाहिँ मोबाइलका पसल लुटिएका छन्, प्रहरीका गाडी तोडफोड भइएका छन्, जलाइएका छन्। तपाईँले भनेअनुसार रवि लामिछाने गृहमन्त्री भइरहनु भएको भए त्यो घटना हुने थिएन भन्नु खोज्छु। होइन मैले के त भन्दा गृहमन्त्री रहिरहनु भएको भए हुने थिएन भन्दा पनि के त भन्दा गृह प्रशासन भनेको देशको 24 घण्टा चाहिँ सक्रिय हुने चाहिँ प्रशासन हो। प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको चाहिँ एप्रोच भन्दा पनि गृहमन्त्रीको चाहिँ काम कर्तव्य दायित्व 77 जिल्लामा शान्ति सुरक्षा अमन चयन होइन यावत कुराहरूलाई चाहिँ सुरक्षित राख्ने काम गृह मन्त्रालयको चाहिँ भनौँ नेतृत्व नै अभाव भएको कारणले प्रधानमन्त्रीले चाहिँ सम्हाल्न नसकेको कारण यो चाहिँ असुरक्षा त भएकै नै हेर्नुहोस्। अब प्रहरीले पनि अब चाहिँ के भन्दा नेपालको प्रहरीलाई पनि के भन्दा निकम्मा बनाएको अवस्था हो। किन भन्दाखेरि अब तपाईँको चाहिँ अब आदेश नभएका अवस्था पनि छन्। परिचालन हुन चाहिँ भनौँ एउटा सिस्टम विधि प्रक्रिया र चाहिँ अर्डरका अवस्था पनि आउँछन्। त्यो समयमा चाहिँ के भन्दा ओभरअल रुलिङ गर्ने भन्ने त गृह मन्त्रालयबाट हुन्छ। गृह मन्त्रालयको निर्देशनमा देशको आइजी परिचालित हुन्छ। आइजीको निर्देशनमा मातहतका निकायहरू परिचालित हुन्छन्। अब तपाईँको काठमाडौँको तपाईँको मुटुकमा दिनदहाडे डकैती शैलीमा चाहिँ करोडौँका मोबाइल पसलहरू लुटिनु फुटिनु घाइते हुनु स्वयं सुरक्षाको जिम्मा लिएको प्रहरीको चाहिँ भ्यानहरूलाई चाहिँ भनौँ त्यस्तो जत्थाले भनौँ लडाएर भनौँ कि त्यत्रो घन्टौँसम्म चाहिँ त्यत्रो विद्रोह त्यत्रो उच्छृङ्खल गति हुँदाखेरि राज्य चुप्लाएर बस्छ। देशको प्रधानमन्त्री चाहिँ गृह मन्त्रालयको जिम्मा लिएका प्रचण्डज्यू मौन भएर बस्नुहुन्छ भने अब सुरक्षाको प्रत्याभूति भन्ने कि अराजकताको पराकाष्ठा भन्ने यो त छर्लङ्ग देखिएको अवस्था हेर्नुहोस्। अब त्यहाँ गृहमन्त्री रवि लामिछाने हुनु र नहुनु भन्दा पनि हुनु नै पर्छ नि। वास्तवमा उसले पाएको कुरा हो। अब चाहिँ अब 6 महिनाको लागि त अब त उनीलाई ल्याएर स्थापना गर्दाको अवस्था पनि बन्छ। होइन भने अब के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ के भन्दा देउला र खाउँला भनेर सरकारको समर्थन गर्ने ब्याक हुनु पर्यो। सशक्त प्रतिपक्षको रूपमा जनताको माझमा गएर 77 जिल्लामा के भन्दा युवाहरूलाई जागृत गरेर यी भ्रष्ट द्वन्द्व यो चाहिँ उदण्डकारी यी महिषासुरलाई परास्त गर्नको लागि त अभियानै सञ्चालन गर्नु पर्यो। गृहमन्त्री भइरहँदा उहाँको गृहमन्त्री पद नागरिकता इस्युले गर्दाखेरि जुन निष्क्रिय रहेको भनेर उहाँको पद गयो। अब उहाँले उपनिर्वाचनमा चितवनबाट जितेर आउनु होला या नहोला, आउनु भयो भने राहदानीको इस्युले गर्दा फेरि उहाँको फेरि त्यो सांसद पद उहाँको राजनीतिक करियर धराशायी हुने त होइन? होइन के छ भन्दा नेपालको कानुन चाहिँ पशुपतिले जानुन्। यहाँ चाहिँ के भन्दाखेरि देशमा कानुन नभएको देश भन्ने अवस्था पनि आइसक्यो हेर्नुहोस्। यहाँ ठुलालाई चाहिँ के भन्दा तपाईँको चाहिँ चयनको अवस्था भयो, सानालाई ऐनको अवस्था भयो। जसको चाहिँ के आवाजविहीन छन् उसको आवाज सरकार बन्न सकेन। तसर्थ के छ भन्दाखेरि अब नागरिकताको चाहिँ अब निष्क्रिय नागरिकतालाई सक्रिय बनाएर संवैधानिक आयोग निर्वाचन आयोगले अनुमोदन गरेर यहाँसम्म परिस्थिति भएको हो भने त्यही नागरिकताबाट चाहिँ आएका पासपोर्टको कुनै तात्विक अर्थ राख्दैन हो। यिनीहरूले बिगार्ने नै बाहना हो। उपनिर्वाचनमा निर्वाचनै हुन मतलब दलका ठुला नेताहरू नै यसमा लागि परे होइन 200% मात्र होइन। यता के छ भन्दाखेरि केपीले पनि अब केपीजीले पनि के भयो त रोजे गर म चाहिँ पिटिजे गर्छु भन्ने खालको नाटक गर्नुभएको छ होइन। उहाँको पनि त्यहाँदेखि के भन्दा डबल स्ट्यान्डर्ड मेन्टालिटीको चाहिँ उहाँको भनौँ चरित्र छ। अब प्रचण्डजी 3 पटक प्रधानमन्त्री हुनुभएको छ। उहाँको पनि खासै चाहिँ अब ताइने तुई अब
भाषण र चाहिँ आसनमा मात्रै उहाँको पनि त्यति उपलब्धिपूर्ण चाहिँ राजनैतिक क्षेत्र र विकासको मार्गचित्र कोर्ने खुबी र क्षमता योग्यता विज्ञता क्षमता उहाँमा छैन। किन उहाँहरूलाई यो देशप्रति माया नै छैन। किन भन्दा उहाँ हाम्रो देशका चाहिँ राष्ट्रपति प्रधानमन्त्रीलाई त विदेशीले बनाइदिनुपर्छ। विदेशीले हे प्रभु कुन राष्ट्रपति बनाउने भनेर विदेशी त हामीले चाहिँ के भन्दा यहाँको चाहिँ गरिमामय राष्ट्र सञ्चालन गर्ने राष्ट्रपति र चाहिँ तपाईँको प्रधानमन्त्रीको पदको लागि विदेशीले नियुक्ति गरिदिनु पर्ने अवस्था आछ भने देश त अघोषित रूपमा यिनीहरूले चाहिँ के भन्दा विदेशीलाई हस्तान्तरण त गरिसके। तथापि चाहिँ के भन्दा अब अहिलेको चाहिँ के भन्दाखेरि तपाईँको सर्वोच्च अदालतबाट टीका लगाएर होइन बनाइएको प्रधानमन्त्रीलाई चाहिँ के भन्दा तपाईँको चाहिँ सर्वोच्च अदालतबाट बनाइएको प्रधानमन्त्रीको चाहिँ अनुमोदित प्रधानमन्त्री होइन। शेरबहादुर देउपाजीको चाहिँ गभर्मेन्ट चाहिँ के भन्दा अनुमोदित गभर्मेन्ट पनि होइन। अहिलेको गभर्मेन्ट जनताले पठाएका प्रतिनिधिहरू चाहिँ चुनिएर बनाएको। त्यसले गर्दाखेरि के छ भन्दा यिनीहरूको पनि यो सत्ता जुन 7 दलीय गठबन्धन छ त्यो पनि के धर्ममा छ। राष्ट्रपतिको चुनावमै मलिरहेको छ। अब यसमा चाहिँ तपाईँको चाहिँ कहिले अब भारतीय चाहिँ राष्ट्रिय दूत चाहिँ कात्रो आएर भेटिसकेका छन्। भारतीय मिडिया आएर प्रधानमन्त्रीको चाहिँ बेडरुममा गएर कुराकानी गर्छन्। हेर्नु देशको चाहिँ अब एउटा सचिव आउँदाखेरि पछिल्लो समय राजतन्त्र पनि सल्बलाएको राजाले दिएको अभिव्यक्ति अनुसार राजतन्त्र फर्किएला कि भन्ने पनि एउटा भान जनतामा पर्न गएको छ। अनि यस्तो अब केपी शर्मा ओलीलाई भन्नुभएको छ हामी समन्वय गरेर सरकार चलाउन अनि जस्तो अभिव्यक्ति दिनुभएको। अनि यहाँले प्रश्न राम्रो गर्नु हो। राजाको चाहिँ के भन्दाखेरि जुन एउटा 7 गतेको चाहिँ प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँले सम्बोधन गर्नुभयो, अपिल पनि गर्नुभयो। राजा पनि यो देशको नागरिक हो। राजाको जति चाहिँ सर्वसाधारण चाहिँ जनता बनेर चाहिँ नागार्जुनको जङ्गलमा बसेको राजाले देशप्रति भएको चाहिँ के भन्दा वितृष्णा जनताको चाहिँ यो भोकमरी अभाव जनताले चाह्यो भने राजतन्त्र फर्किन सक्छ। त्यो त जनताले जनअनुमोदित नभइकन त कसैले यहाँ फुर्ती लगाउन पर्दैन हो। अब यहाँका केही शीर्षस्थ नेताहरूले पैसाको भरमा चाहिँ मतदान चाहिँ किनेर भोट आयोजन गरेर आएको अवस्था पनि छ। स्वस्फूर्त भोटबाट कतिपय चाहिँ संसद बनेर आएको अवस्था पनि छैन। जनताले चाहिँ पैसा लिएका छन्, त्यही पैसा लिएको भोट चाहिँ किनेर पनि यहाँ संसद भएका छन्। त्यो यथार्थ कुराहरू पनि छ। अब कतिपय भनिराख्ने जहाँसम्म राजाको परिस्थिति के त भन्दा राजाको पनि देश हो। राजाको एउटा अधिकार पनि छ, कर्तव्य पनि छ। अहिलेसम्म चाहिँ अब 19-20 वर्षसम्म तपाईँको चुप्प लाएर बसेर हेरेको एउटा नागरिकले अब चाहिँ एउटा आफ्ना पुर्खाले आर्जेको देशलाई यसरी चाहिँ विखण्डन बनाए, जनताहरू दुखित भए, ऋणको भारले चाहिँ दिनदहाडे झुन्डिएर मर्नेदेखि मरेको अवस्था छ। भोलि यहाँ कति अभाव हुने हो। देशको पैसा जनताको पैसा चाहिँ यहाँ केही सर्टेन व्यापारीहरूले चाहिँ खरबौँ पैसा विदेशमा लगेका छन्। आर्थिक अभाव भएको छ, ब्याङ्कमा ऋण तिर्न सकेका छैन, ब्याज मिना भएको छैन, स्वरोजगारको व्यवस्था छैन। अब 40% व्यापारीले सटर बन्द गरिसके, युद्ध कल कारखाना स्थापित भएका छैनन्। यस्तो अवस्थामा देश नै एउटा के भन्दाखेरि भड्खालोमा गएको हुँदा अब चाहिँ के भन्दाखेरि यसरी म चुप लाएर बस्दिनँ, किनभने यो देश त मेरो पनि हो, मेरो अधिकार पनि छ। त्यसैले अब मैले दुर्गा प्रसादले नै पनि साथ दिन्छु भनेर अघि बढिरहँदा उहाँको पार्टीबाट आफ्नो पद पनि गयो गुम्यो भन्नु। अब उहाँले चाहिँ खासै अब चाहिँ एमालेमा चाहिँ अब केन्द्रीय सदस्य भएर सक्रिय चाहिँ उहाँ होइन। अब उहाँले चाहिँ के भन्दाखेरि एउटा देशको धर्म संस्कृति पहिचान र चाहिँ नागरिक बचाउ अभियान एउटा लिएर हिँड्नुभएको छ। यो चाहिँ अब स्वागत योग्य कुरा हो। अगर यसको पछाडि कुनै अर्को चाहिँ तत्त्व होइन, अर्को कुनै कुराहरू छन् भने त भन्नु केही छैन, कालान्तरमा आउला। तर वास्तवमा उहाँले लिएको नारा अहिलेको चाहिँ के भन्दा समसामयिक नारा हो। त्यो नारामा एउटा चाहिँ राजा गएर पानसमा चाहिँ एउटा बत्ती बालेर उद्घाटन गर्दाखेरि किनेतिर अतालिनु पऱ्यो। अब केपी शर्माजीले पनि अब चाहिने के भन्दाखेरि पुरानो झझलको आयो भनेर किन सेटार हान्नु पऱ्यो होइन। अब प्रचण्डजीले पनि पक्राएर चाहिँ कराउनु भएको छ। किन भन्दा राजाको एउटा अभिव्यक्ति र बोलीले किन अतालिन्छ। नेपालको राजनीतिमा हलचल भइरहेको छ। हलचल किन भएको छ भन्दा हलचल यो कारणले भएको छ किन ठिक छैन। हामीले गल्ती गरेका छौँ, देशलाई लुटेका छौँ, दोहन गरेका छौँ, आफन्तवादी सरकार चलाएका छौँ होइन। पहिला चाहिँ एउटा राजाले सारा चाहिँ भ्रष्टाचारको फाइल खोलिने भयो भनेर डराइरहेका छन्। एउटा राजाले त देशलाई चाहिँ लुटेर खाएको थियो, भ्रष्टाचार गरेका थियो भनेर चाहिँ जनतामा भ्रम पारेर चाहिँ अब चाहिँ अब तपाईँको चाहिँ हजारौँ राजा भइसक्यो हेर्नुहोस्, लुटेका छन्। अब त्यो लुटको चाहिँ भनौँ के भन्दाखेरि भकारी भोलि आएर फोर्ने अवस्था छ। जनता राजा होइन मिल्यो भने यहाँ पार्टीवाद सिद्धान्त होइन कि देश चाहियो कि हेर्नु। यो पार्टीवाद यो सिद्धान्त फलानु ढिस्कानु भन्नु बेकार हो। अहिलेको के भन्दा मेरो चाहिँ एउटा म कुनै पार्टी पनि होइन, म कुनै राजाको बाद पनि होइन। राजाको बादै हुँदैन, राजा साझा हुन्छ। राजा पृथ्वीनारायण शाह भनेको कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीको त होइन। यिनीहरूले त राजालाई भजाएर चाहिँ एउटा चाहिँ अगाडि बढेको अवस्था हो होइन। राजालाई पनि अब के गरेका छन् त सही रिपोर्टिङ हुँदैन, खोपीको देवता बनाउँछन्। अब तपाईँको चाहिँ के पञ्चायतकालमा
पोखरामा पञ्चभेला भयो। पञ्चभेला हुँदाखेरि उनले के गर्यो भन्दा रातारात त्यहाँ के भने भनौँ तपाईँको काउली साग सब्जी फलफुल पुरा चाहिँ कृत्रिम फलाइदिए। राजा ठिक छ हजुर, ठिक छ हजुर भनेर चाहिँ ठिक छ हजुरबाट यो अवस्था भएको हेर्नुहोस्। राजासँग चाहिँ राजाका सल्लाहकार पनि ठिक छैन, सब चाहिँ भ्रष्टाचारी छन्। अब भनौँ द्वयल मनस्थितिका छन्। नेताहरूको त अब नेताको त बुद्धि पनि छैन, ज्ञान पनि छैन, विवेक पनि छैन, देश बनाउने कला पनि छैन, विदेशी लम्पसार भएको छन्। मैले भनि नै सकेँ देशको राष्ट्रपति बनाउनुलाई अब भारत आउँछ हेर्नुहोस् कुन राष्ट्रपति बनाउनु भनेर। तपाईँको चीन र भारत अब अमेरिका को CIA अब रहेको चाहिँ चलखेल, त्यसपछि आएर तपाईँ युरोपियन युनियनको चलखेलबाट देश अगाडि बढाएको छ भने तपाईँ हाम्रो सार्वसत्ता खै, तपाईँ हाम्रो चाहिँ के भन्दा एउटा स्वाभिमान खै, स्वाधीनता कहाँ गुम्यो भने तिनले आफ्नो स्वाधीनतासम्म गुमाएको बासा। एउटा सचिव आउँदाखेरि राष्ट्रपतिदेखि प्रधानमन्त्री गएर हात मिलाउँछन् हेर, फोटा खिच्छन् हेर, प्रोटोकल छैन, कुटनैतिक मर्यादा छैन, सामर्थ्य त छैन। इन्डाइरेक्टली रूपमा भन्न खोज्नु भएको नेपालको राजनीति चाहिँ जुन ठुला दलहरू भारतबाट परिचालित छन् भन्न खोज्नु भएको। परिचालित त भारतीय महाप्रबन्ध केही चल्दैन। 12 बुँदे सम्झौता भने भारत भयो, 5 बुँदे सम्झौता भने भारत भयो। 5 बुँदे सम्झौतामा बेबी किङ राजालाई राख्ने पनि थियो। अब राजाले तिब्बतीन राजा म भन्दिनँ भन्दाखेरि राष्ट्र भन्नुहुन्छ भने अहिलेको राजा चाहिँ ज्ञानेन्द्र त त्याग गरेर जङ्गलमा गएर नागार्जुन गएर माला जपेका छन्। ऊ पनि राष्ट्रको चाहिँ एउटा के भन्दा आफ्नो पुर्खाले आर्जेको चाहिँ एउटा भूमि नै चाहिँ विखण्डन हुन लाग्यो। देश नै सखाप हुन लाइसक्यो। जनता एकदम मर्माहतमा परे, अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार भयो। देशले चाहिँ 20-22 खरब चाहिँ ऋण बोक्नु पऱ्यो। अब देश नै धितोमा लाने भयो भने त अब नबोलेर के गर्ने, बोल्नु पऱ्यो, सबै मिल्नु पऱ्यो। नेपाली सेना जनता हामी अब सबै मिलेर मैले निरङ्कुश राजतन्त्र मैले चाहेको होइन, राजासहितको प्रजातन्त्र गाइडेड डेमोक्रेसी मैले चाहेको। गाइडेड डेमोक्रेसी हो, जनताले राज गर्नुहोस्, भनौँ शासन गर्नुहोस्, म एउटा अभिभावकको रूपमा बस्छु भनेर देशको प्रतिष्ठा बस्छ, शान बस्छ। हाम्रा पुर्खाहरूले चाहिँ विदेशमा जर्मन तपाईँको चाहिँ जापान बेलायत अमेरिका जस्तो ठाउँमा चाहिँ भ्रमण गर्दा कुन सान मान इज्जत र प्रतिष्ठा थियो, त्यो प्रतिष्ठा आज कहाँ गयो। एउटा देशको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री चाहिँ दिल्लीमा जाँदा उपसचिवले चाहिँ भनौँ स्वागत गर्छ, लिन आउँछ भने आज देशको चाहिँ सान मान मर्यादा नै खत्तम भएको हुनाले अब चाहिँ के भन्दा पार्टीहरूले चाहिँ दललाई चाहिँ मतलब विस्थापित गरेर होइन, सम्पूर्ण दललाई समावेश गरेर एउटा हामी सबै एक भएर राजा, पार्टीका दल, जनता, सुरक्षाकर्मी, सेना सबै हामी एक भएर अब देशलाई बचाउँ। यो पार्टी सिद्धान्तको खोल ओढेर चाहिँ लुट्ने काम चाहिँ नगरौँ। अब देश चाहिँ रहँदैन। देशमा एउटा अभिभावकको रूपमा चाहिँ राज संस्थाको भूमिका कहीँ न कहीँ रहनुपर्छ भनेर अभिव्यक्ति दिएको अवस्था हो। कतिपय पुस्ता भनौँ न युवाहरूले अहिले नेपालका पुस्ताहरूले भनिरहेका छन् अब पारस त विभिन्न विवादमा मुसिँदै आउनु भएको छ पछिल्लो समय। त्यही विवाद एउटा छोरो सम्हाल्न नसक्नेले देश के सम्हाल्ला र भनौँ न, एउटा जनताको यो कमेन्ट पनि रहेको छ नि त। यसलाई चाहिँ हजुरले कसरी बुझ्नु? वास्तवमा के हुन्छ भने छोरा सम्हाल्न नसक्ने, श्रीमती सम्हाल्न नसक्ने भन्ने पार्ट चाहिँ आउँदैन। यो के त यो एउटा मान्छेले भन्न चाहिँ पाइन्छ, बोल्न चाहिँ पाइन्छ। हेर्नुहोस् किन भन्दाखेरि अब तपाईँको चाहिँ अब भनौँ स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम न जानाति कुतो मनुष्य भन्छ। हेर्नुहोस् है नीतिले पनि एउटालाई चाहिँ एक पक्षलाई उदाहरण दिएर चाहिँ नि के भन्दाखेरि अब सबैलाई त समेट्न चाहिँ मिल्दैन। हेर्नुहोस् होइन, अब राजाले चाहिँ छोरो सम्हाल्न समेट्दैन के सम्हाल्छन् भन्नुपर्छ। छोरो घर परिवार राष्ट्र सम्हाल्न भिन्नताको धेरै भिन्नताको कुरा आउँछ। राष्ट्र सम्हाल्दा विश्वलाई नै सन्तुलित गर्नुपर्छ। परिवार सम्हाल्दाखेरि एउटा सर्टेन क्राइटेरिया हुन्छ। अब यदि मानौँ मेरै छोरो हो होइन, अब भोलि बिहान चाहिँ के त भन्दाखेरि अब मैले छोडेर जान्छ भने त मैले अब जबरजस्ती राख्ने कुरो हुँदैन नि त। त्यो हुनाले परिवार चाहिँ नि अब शासन ठुलो कुरा हो। अब राजाको छोरासँग चाहिँ यो दाँजेर चाहिँ कटाक्ष गर्न चाहन्छ मिल्दैन। बृहत तरिकाले हेर्ने भने राज संस्था नेपालमा कुनै न कुनै रूपमा हुन्छ। बलियान नाति हृदयेन्द्र शाहको पनि राजाको परिकल्पना गर्न सकिन्छ। अहिले ज्ञानेन्द्रलाई पनि राजगद्दीमा राज संवैधानिक राजाको रूपमा राख्न सकिन्छ। त्यो त के त भन्दा तपाईँ हामीले चाहेर हुँदैन। हेर्नु पार्टीका नेतृत्वले मात्रै चाहेर हुँदैन, समग्र जनताको चाहिँ मेन्डेट, जनताको अभिमतले पनि चाहन सक्छ। भोलि अनि के हुन्छ भने अति सर्वत्र वर्जयत भन्छ। यो अति नै भयो, अत्याचार भयो। अति गर्नु अत्याचार नगर्नु भनेर भनेको छ नीतिले पनि। त्यसैले अब के भन्दा अवक्षेम हुँदैन। अब रहेको कुरो के भन्दा राजाको चाहिँ भूमिका चाहिँ देशको लागि अपरिहार्य छ र चाहिँ के भन्दाखेरि सबै पार्टी सबै चाहिँ नेपाली जनता मिलेर अब एउटा चाहिँ देशलाई मर्यादित अनुशासित र चाहिँ के भन्दा यो छाडा तन्त्रलाई चाहिँ के भन्दाखेरि एउटा समायोजन गर्नको लागि अब चाहिँ वैकल्पिक चाहिँ राजनीतिक परिदृश्यको चाहिँ कल्पना गर्नु स्वाभाविक हो। अब यो चाहिँ यही तरिकाले चल्दै गयो भने देश चाहिँ के भन्छ दिनानुदिन देश नै चाहिँ रहँदैन। एक त हामी शरणार्थी भइसक्यौँ। MCC पास गर्दा बित्तिकै त नेपाली नागरिकत्व चाहिँ भनौँ जननिर्णायकत्व पनि खत्तम भएर गयो। हेर्नुहोस् किन भन्दा अघोषित रूपमा त चाहिँ अब अमेरिकाले चाहिँ यो नेपाललाई त कब्जा गरेकै अवस्था छ। हेर्नुहोस् यो त युक्रेन र अफगानिस्तान त केही समय बन्छ हेर्नुहोस्। त्यसको सम्हाल्नको लागि यस्ता चाहिँ अराजक र असमान सन्धि
राष्ट्रघाती देशद्रोही जनद्रोही चाहिँ सन्धिहरू समेतलाई खारेज गर्नको लागि त अब एउटा सशक्त शक्ति एक भएर चाहिँ नलाग्ने भने त देश रहँदैन। अब हामीले देश चाहने कि अब हाम्रो कुर्सी चाहने, देश चाहने कि अब हामीले पैसा चाहने भनेर नेताले सोच्नु पऱ्यो। अब पैसा त बाहिर थुपारी राखेका छन् यहाँको नेताहरूले होइन, तर के भन्दा देशभन्दा ठुलो त कुनै शक्ति हुँदैन। देशलाई माया गर्नको लागि आफ्नो पार्टी सिद्धान्त विचार आस्थालाई परित्याग गरेर अब चाहिँ राजालाई समेत समेटेर राजाको राज संस्थालाई पनि एउटा स्पेस दिएर अब हामी सबै एक भएर यो कुनै माओवादी अब चाहिँ नि अब एमाले काङ्ग्रेस राप्रपा अब यो चाहिँ स्वतन्त्र पार्टी अब चाहिँ के अरे जनशक्ति पार्टी के छन् अब जनमत पार्टी यावतले यो पार्टीको चाहिँ यो दोकान छुट्टा छुट्टै दोकान होइन, अब एकीकृत भएर देशलाई सर्वप्रथम बचाएर देशको स्वाभिमान राष्ट्रियता र बरम नागरिकको चाहिँ एउटा चाहिँ के भन्दा सुनिश्चित एउटा सुरक्षा र समृद्धिको चाहिँ खाका कोर्नको लागि अब चाहिँ एउटा वैकल्पिक शक्तिको उदय भएन भने देश चाहिँ रहँदैन। यो लेखिराख्नुहोस्। वैकल्पिक शक्तिको उदय भन्ने बित्तिकै रवि लामिछाने पनि एउटा वैकल्पिक जस्तो छोटो समयमा राजनीतिक पार्टी खोलेर चाहिँ सत्तामा जानुभयो। तर पहिलाको जस्तो रविको क्रेज अहिले देखिँदैन। राजनीतिक दलहरूले नै सिद्ध्याउन खोजे या कुनै गुटले उनलाई चाहिँ रवि लामिछानेजीलाई सिद्ध्याउन खोजिरहेको छ, यसमा तपाईँको राय के छ? अब मूलत के हो भन्दा जब चाहिँ रवि लामिछानेको अब एउटा जुन एउटा ऐतिहासिक चाहिँ सफलताको चाहिँ उपस्थिति सदनमा भयो, त्यो उपस्थितिले पुराना चाहिँ के भन्दा नेतृत्वहरूलाई पाच्य भएन। अब हाम्रो विरासत हाम्रो कुर्ची हामीले गरेका कुकर्महरू पर्दाफास अवश्य पनि हुने भए। अब किन भन्दा हामीले हाम्रो सत्ता चाहे जनतालाई किनेर होस्, चाहे खरिद गरेर होस्, चाहे खुवाएर होस्, चाहे विभिन्न खालका प्रोपोगन्डा मचाएर होस्, चाहे तर्साएर होस्, चाहे डराएर होस्, चाहे धम्काएर होस्, यो हामी चाहिँ जाने सेरोफेरोमा केपी ओली प्रचण्ड देउपा यी सेरोफेरोमा नै के हुनुपर्छ भन्दा हामी लडे पनि हामी एउटै 3 भाइ हौँ। हामी 3 भाइ मिल्नुपर्छ। ब्रह्मा विष्णु महेश मिल्यौँ भने त हामीले सृष्टि पनि गर्न सक्छौँ, विनाश पनि गर्न सक्छौँ, देशलाई ध्वस्त पनि गर्न सक्छौँ भनेर चाहिँ 3 भाइको त्रिकोणात्मक सम्बन्ध यो चाहिँ के भन्दा अब भनौँ झगडा गर्ने त्यहाँबाट मिल्ने भ्रष्टाचार गर्दा एउटै पार्टी हो भने देश लुट्टी खाने बाहेक त केही पनि देखिएन। त्यसै रवि जस्ता चाहिँ युवाहरू आइसकेपछि अब केही न केही हाम्रो चाहिँ मानमर्दन हुन्छ भन्ने हिसाबले उनीलाई साइड ल्याउन मदन भण्डारीको स्टाइलमा साइड ल्याउन खोजे कि उनीहरू तपाईँले मदन भण्डारी जस्तै राजदरबार हत्याकाण्ड उनलाई मार्नै खोजेको भन्ने जस्तो आशय होइन। आशय मार्न त उनले अब सक्दैनन् किनभने होइन यस्तो पहिला के मदन भण्डारीको छ महाकाली सन्धिदेखि लिएर राष्ट्रको हकमा बोलेका हुनाले मारेकी त आफ्नै भनौँ यात्री साथीहरूबाट त्यो कुराहरू नगरौँ। किन भन्दाखेरि राजाले पनि राष्ट्रियताकै चाहिँ अडानमा रहनाले वीरेन्द्रको हत्या भएकी अवस्था हो। यता त सुइसाइड गरेरलाई पनि टोयलेटमा चिप्ले बेला अब उनलाई पनि इन्जेक्सन दिएर मारेकै अवस्था हो। तर त्यो अवस्था र अहिले अवस्थामा भिन्नता छ। रविमाथि कुनै पनि आज आयो त्यस्तो खालको घटनाक्रम भयो भने त यिनीहरूले जिम्मा लिनुपर्छ। त्यसैले उनले त्यस्तो खालको चाहिँ आँट गर्न नसकेको अवस्था पनि हुनसक्छ हेर्नुहोस्। तर रहेको कुरो के त भन्दाखेरि अब चाहिँ अब रविलाई सिस्टमेटाइज अब किन भन्दा नागरिकता रिन्यू नगरेको हुनाले गल्ती रविकै नै हो, यो प्रक्रिया नपुरा हुनाले यस्तो गर्यो भन्ने खालको एउटा जनतामा पनि भ्रम छर्ने भयो। उनको एउटा क्रेजमा पनि अलिकति धक्का लाग्ने हिसाबमा उनले डिजाइन अन्तर्गत चाहिँ अब यो पहिलो स्टेप यिनले अब चाहिँ समाप्त पारे। दोस्रो स्टेप अब कुन निर्णय गर्छ अब चुपो लाएर हेरिरहेछन्। नागरिकता हिस्सेबाट चाहिँ यो त गलत भयो भनेर फेरि उनलाई पनि राजनीतिक ड्यामेज गराउन सक्छन्। अब यो खालको डिजाइनबाट ड्यामेज भयो भने तपाईँको मलाई के लाग्छ भन्दाखेरि अहिले जनता वाच एन्ड सीमा छन्। रविलाई चाहिँ नि बिना काममा अर्थ नपर्थ भनौँ यसरी चाहिँ प्रताडित गरेर राजनीतिक र उनको भनौँ जीवन नै समाप्त गर्ने खालको चाहिँ खेल खेलियो भने जनताको प्रतिभा ठुलो हुन्छ। हेर्नुहोस् यो जनताको प्रतिवादले चाहिँ एउटा विङ्स चाहिँ ल्याउँछ। हेर्नुहोस् अब जस्तै अब दुर्गा प्रसाईको चाहिँ एउटा अभियान पनि चाहिँ के भन्दा जनसरकारको अभियान छ। जो सरकारको अभियानमा तपाईँको चाहिँ तपाईँ हाम्रो चाहिँ बाट चाहिँ तपाईँको चाहिँ के भन्दा 5-6% ब्याज दिने त्यही हाम्रै पैसाले तपाईँको 28% 30% ब्याज लिएर जुन बनौलुट भएको छ, जुन ऋणी ब्याङ्क चाहिँ खाली गराएका छन् यिनीहरूले। त उनीहरूले चाहिँ एउटा लघु वित्तीय उमा 2-4 लाख भएका मान्छेहरू मर्न बाध्य भई झुन्डिएका छन्। कसैले के म व्यवसाय गर्छु यो देशमा, यो देशलाई बनाउँछु, नेपाल आमाको काखमा रमाउँछु, मलाई चाहिँ व्यवसाय गरेर चाहिँ पैसा दियो व्यवस्था गरिदियो भनेर चाहिँ त्यो एउटा चारैतिरका चाहिँ के भन्दा पनि अङ्कुश चारैतिरका बाटाहरू बन्द भइसकेपछि निराशाले चाहिँ राज्यप्रतिको आक्रोश चाहिँ भनौँ प्रेम अधिकारीले चाहिँ संसद भवन अगाडि पोखेकै अवस्था।
उनले आफ्नो जीवनै चाहिँ के भन्दाखेरि देशले चाहिँ गरेको कुकर्मको आफ्नो बलिदानी भएको अवस्था हो। त्यो हुनाले के छ भन्दा अहिले जुन देखिएका चाहिँ परिस्थितिलाई क्रमशः यो राज्यले चाहिँ सम्पादन सन्तुलन र व्यवस्थापन गर्न सकेन। आफ्नै यो राष्ट्रपतिको हो नि प्रधानमन्त्रीको हो नि कुन देशको चाकरी गर्ने कताबाट पैसा आउने विदेशीबाट ऋण ल्याउने त्यही ऋणलाई चाहिँ डलरमा कन्भर्ट गर्ने त्यहाँबाट विदेशमा जम्मा गर्ने। अब जनताको नाममा आउँछ ऋण दिएर अनुदान देश बनाउनु जनताको नाममा आउने पैसा हो नि नेता नाममा पैसा त आउँदैन। त्यो करोडौँ चाहिँ पैसा आउँछ भने त्यसलाई के हो त्यो डलरमा आउँछ डलर चाहिँ यता ल्याएर गरेर कन्भर्ट गरेर विदेशमा लगाएर राख्छ। विकास निर्माण त केही पनि छैन। आज के भयो तपाईँले एउटा शिक्षालय देख्नु भएको छ न तपाईँको चाहिँ विद्यालय देख्नु भएको छ न एउटा राम्रो मेडिकल कलेज देख्नु भएको छ बाटाघाटो हेर्नु यता सर्वत्र तपाईँको हेर्नुहोस् त्यो मुगलिङ खण्डको बाटो हेर्नुहोस् कति वर्ष भइसक्यो हेर्नु धडाङ र धुडुङ त्यसो छ। हामी आगामी भागमा यी विषयमा थप कुराकानी गर्नेछौँ। हामी कार्यक्रमको अन्त्यमा रहेका छौँ। हामीले भन्न छुटाएको र तपाईँले भन्न चाहनुभएको केही कुराहरू छोटकरीमा भनिदिनु होला अन्तमा। होइन सबै कुरा त हेर्नुहोस् अब यो 17 पुराण 18 पुराणको चाहिँ पाता पल्टाए पनि यिनीहरूले गरेको कुकर्मको चाहिँ पर्दाफास गरेर चाहिँ टुङ्गिँदैन। अब एउटा कुरो के छ भन्दाखेरि अझै पनि समय छ। देश अझै बिग्रेको छैन। जस अब देशलाई अधोगतिमा त पुर्याइसक्नुभयो। अब चाहिँ के भन्दा देशमा चाहिँ स्वरोजगारको व्यवस्था र विदेश पलायन भएका चाहिँ युवाहरूको लागि चाहिँ एउटा आत्मनिर्भर हुने परिस्थिति सृजना गरेर एक अर्कामा मिलेर युवाहरूलाई साथमा लिएर रवि जस्ता युवालाई बहिर्गमन नगरेर साथमा लिएर नचाहिने नौटङ्की चाहिँ नदेखाएर एउटा के त जनतालाई विगतमा जस्तै भ्रमको खेती छरेर भ्रम नपारिकन अबले आफ्नो देशमा भएको चाहिँ आर्थिक व्यवस्थालाई पहिला सबल गराउने शिक्षामा सुधार गर्ने अब त स्वास्थ्य निःशुल्क गराउने बाटाघाटा कल कारखाना स्थापना गर्ने प्रत्येक घरमा चाहिँ खानेपानीको भाडाको व्यवस्था गर्ने कमसेकम के भन्दाखेरि कम्तीमा 12 क्लाससम्म चाहिँ एउटा नेपाली नागरिकले इङ्ग्लिस मिडियममा चाहिँ पढ्न सकोस्। 12 क्लास भइसकेपछि पासपोर्ट बोकेर चाहिँ अस्ट्रेलिया अमेरिका र चाहिँ त्यहाँ मलेसियाको जङ्गलमा जान नपरोस्। देशको हकमा राष्ट्रको हकमा मुलुकको हकमा अब मैले केही यो देशलाई मैले यो देशबाट के पाउँछु भन्दा पनि मैले यो देशको लागि के दिन सक्छु भनेर विगतमा गरेका कुकर्मको प्रायश्चित्त गरेर अब सुमार्ग सद्बुद्धि र भनौँ सत्मार्ग अगाडि बढेर राष्ट्र निर्माण अभियानमा केही चाहिँ गरेर आफू मर्दाखेरि कमसेकम राम्रो काम गरेको थियो भने 2-4 लाख चाहिँ मलामी घाटमा आउन् भन्ने एउटा कमाई आर्जन गर्छु भनेर शिक्षा लिएर अगाडि बढ्न चाहिँ के भन्दा पार्टीका उच्च नेतृत्व र अहिले सरकारमा रहेका व्यक्तित्वहरूलाई तपाईँको टेलिभिजनबाट अपिल अनुरोध र ध्यानाकर्षण र सुझाव दिन चाहन्छु। समय र संवादको लागि धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।